विश्वव्यापी महामारीका कारण पछिल्ला दुई सिजन नेपालको हिमाल आरोहण हुन सकेन। कोरोनाको खोप विकास भएको तथा सरकारले आरोहण र अन्तर्राष्ट्रिय उडान खुलाएपछि विदेशी पर्वतारोहीहरू यति बेला हिमालतर्फ लागेका छन्। सेभेन समिट ट्रेकले कोरोनापछि पहिलो पटक म्याग्दी स्थित 8,091 मिटर अग्लो अन्नपूर्ण हिमाल आरोहणका लागि 17 आरोहीको टोली लिएर आइतबार आधार शिविरतर्फ लागेको छ। नेपाली महिला पर्वतारोही पूर्णिमा श्रेष्ठको टोलीले यो सिजनमा अन्नपूर्ण हिमाल आरोहण गर्न लागेको हो। अहिले यो अन्नपूर्ण चाहिँ एकदम गाह्रो माउन्टेन भएको कारणले गर्दाखेरि पनि एकदम झन् होइन लेडिज पुगेको छैन, अनि लेडिज नपुगेको कारणले गर्दाखेरि अब फेरि झन् जान मन लागेको कारण हो। अनि अर्को कुरा भनेको यो किलर माउन्टेन भएर हो। यसको उद्देश्य भनेको चाहिँ एकदम आफूलाई चुनौती दिन मन लागेको, आफै आफूलाई चुनौती दिन मन लागेको होइन, गाह्रो पनि जान सक्छ महिलाहरू होइन, एकदम के अरे ऊ छ भनेर नै देखाउनलाई नै हो। अनि अर्को कुरा भनेको नेक्स्ट भनेको यो अन्नपूर्ण गाउँपा के अरे यो ऊ चाहिँ ट्रेल चाहिँ प्रमोसनको लागि। हालै नक्साङ्कन भएको म्याग्दीको नरच्याङदेखि अन्नपूर्ण आधार शिविर जोड्ने मौरिज हार्गोज पदमार्गको प्रवर्धनका लागि गण्डकी प्रदेश सरकार र अन्नपूर्ण गाउँपालिकाको सहयोगमा आरोहण गर्न लागेका हुन्। पोल्यान्ड र प्रोसिया लगायतका देशका नागरिक समेत सहभागी यो टोलीले एक महिनामा अन्नपूर्ण हिमाल आरोहण गरेर फर्कने योजना बनाएको छ। नयाँ पदमार्ग जेठो र जोखिमयुक्त हिमालको साथै कोरोना पछिको नेपालको पर्यटन उकास र सन्देश प्रवाह गराउने उद्देश्यले पत्रकार सहितको टोलीले अन्नपूर्ण आरोहण गर्न लागेको सेभेन समिट ट्रेकले जनाएको छ। कोभिडको पहिलो आरोहण पनि हो, तर हुन त यो कोभिड हुँदाखेरि पनि मनासुलु त चढेकै हो, तर पनि यहाँ चाहिँ हामीसँग चाहिँ अहिले 17 टिम छौँ। हामी हाम्रो सेभेन समिट कम्पनीबाट चाहिँ 17 टिम छौँ, पूर्णिमा म्याडम लगायत होइन। तर हामी चाहिँ अब यहाँबाट भोलिदेखि चाहिँ अब क्लाइम्बिङ स्टार्ट नै भनौँ न, अब भोलिदेखि चाहिँ हिँडेर जाने हाम्रो टार्गेट चाहिँ जब 25 30 दिनभित्रमा सघाउने टार्गेट हो, तर वेदरले 7 छ दिँदैन। त्यहाँनिर चाहिँ नि अब क्याम्प सेटल गर्नुपर्छ, हामीले त्यहाँनिर क्याम्प 1 क्याम्प 2 क्याम्प 3 हुँदै क्याम्प 4 हुँदै क्याम्प सेटल गर्दै जानुपर्छ। अब त्यो पनि हामीले कतिको सकिन्छ कतिको सम्भव हुन्छ। फ्रान्सेली नागरिक मौरिज हर्गोजले सन् 1950 जुन 3 तारिकका दिन अन्नपूर्ण प्रथम हिमालको पहिलो पटक आरोहण गरेका थिए। अन्नपूर्ण 8,000 मिटरभन्दा अग्लो पहिलो मानव पालिका परेको जेठो हिमाल हो। मौरिजले आरोहण गरेको 70 पहिचान भएको नारच्याङ हुँदै आधार शिविर जोड्ने यो पदमार्गमा पहिलो पटक पर्वतारोहण टोली पठाइएको हो। प्रथम आरोही मौरिजको नाममा यो पदमार्ग नामाकरण गरिएको छ। यसअघि अन्नपूर्ण प्रथम हिमालका आरोहीहरू हेलिकप्टरबाट आधार शिविर जाने गरेका थिए। मुस्ताङको कुञ्जो हुँदै आधार शिविर जाने पदमार्ग जोखिमयुक्त र घुमाउरो थियो। विक्रम सम्मत 2068 नारच्याङका बासिन्दाले आधार शिविर जोड्ने पदमार्ग पहिचान गरेका थिए। गत वर्ष प्रथम अन्नपूर्ण पर्यटन महोत्सव आयोजना गरेको अन्नपूर्ण गाउँपालिकाले आधारभूत स्तरको पूर्वाधार तयार र नक्साङ्कन गरेर पर्यटन विभाग मार्फत थप पूर्वाधार विस्तार सुरु गरेको छ। फर्स्ट अन्नपूर्ण गाउँपालिका टुरिज्म महोत्सव मनाइयो, त्यसले गर्दाखेरि मान्छेहरूले चिन्न थाले। त्यहाँदेखि हामीले पत्रकार तानहरूको टिममा लिएर म पनि उहाँ एबिसी माथि बेस क्याम्पसम्म पुगेँ, त्यहाँबाट आएँ। त्यसले गर्दाखेरि अझ राम्रो हुँदै गयो। त्यसपछि अहिले अब पूर्णिमा श्रेष्ठ बहिनी भेट भयो र हामी अन्नपूर्ण गाउँपालिकाले जति सकौँला हजुरलाई सहयोग गरौँला भनेर आज बहुत खुसीको कुरा छ। नारच्याङबाट तेस्रो दिनमै आधार शिविर पुग्न सकिन्छ। जोखिमपूर्ण र कठिन भएकाले आरोहण गर्नेको संख्या कम भएको हो। नेपाली महिलाहरू त यसको चुचुरोमा पुगेकै छैनन्। पूर्णिमाले सफल आरोहण गरेमा अन्नपूर्णको पहिलो महिला आरोहीको कीर्तिमान रहनेछ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।